नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम स्थानीय विकासमा। स्थानीय विकासको आजको यस श्रृङ्खलामा हामी कागेश्वरी मनोहरा नगरपालिकामा आइपुगेका छौँ। विशेषतः आजको यो श्रृङ्खलामा कागेश्वरी मनोहरा नगरपालिकाका स्थानीय बासिन्दाको अनुभव नगरपालिकामा बस्दाको कस्तो रहेको छ भनेर केन्द्रित रहनेछौँ। साथै विकासका दृष्टिकोणले, शिक्षा स्वास्थ्य रोजगारका दृष्टिकोणले कागेश्वरी मनोहरा नगरपालिकाको अवस्था कस्तो छ भन्ने विषयमा यहाँलाई अवगत गराउनेछौँ। सबैभन्दा पहिले कागेश्वरी मनोहरा नगरपालिकाको अवस्थाका विषयमा यहाँलाई जानकारी गराउनेछौँ र त्यसपछि आजका कार्यक्रमका अतिथिहरूसँगको संवादमा यहाँलाई जोड्नेछौँ। सरकारले झन्डै दुई वर्ष अघि घोषणा गरेका कतिपय नगरपालिकाहरू मापदण्ड विपरीत रहेको पाइएको छ। नगरपालिका घोषणा गर्नुभन्दा पहिले सार्वजनिक यातायातको पर्याप्त सुविधा, खानेपानी, शिक्षा र स्वास्थ्य लगायतका सुविधा हुनुपर्ने मापदण्ड छ। तर यी मापदण्डहरू बिना नै नगरपालिका घोषणा भएका मध्ये कागेश्वरी मनोहरा नगरपालिका पनि एक हो। 2071 मङ्सिर 16 सरकारले 61 नगरपालिका घोषणा गर्दा 6 गाविस मिलाएर कागेश्वरी मनोहरा नगरपालिका घोषणा गरिएको थियो। कागेश्वरी मनोहरा नगरपालिकामा कस्ता छन् त सडक? यसै नगरपालिकाका नेपाली काङ्ग्रेसका सांसद दीपक कुइकेलले नगरपालिकाबाट जनताले पाउने सेवा सुविधा पाउन नपाएको र प्रशासनिक रूपमा निकै कमजोर रहेको स्वीकार गर्नुभयो। जनताले जुन किसिमको सेवा सुविधाहरू प्राप्त गर्नपर्ने अनुभूति गरेका थिए, गाउँ विकास समिति हुँदाखेरि भन्दा नगरपालिका भइसकेपछि हाम्रा सेवा सुविधाहरूको वृद्धि हुन्छ, सेवा सुविधाहरू हामीले सहज ढङ्गबाट प्राप्त गर्न सक्छौँ भन्ने जुन जनतालाई इच्छा अभिलाषा थियो, त्यो अनुसारको सुविधाहरू, त्यो अनुसारको ऊहरू दिन सकिरहेको अवस्था नगरपालिकाले छैन। त्यसका लागि प्रशासनिक रूपमा नगरपालिका अत्यन्त कमजोर रहेको छ। त्यहाँका नगरवासीहरूले नगरपालिकाको वडा कार्यालयहरू समयमै खुले पनि दिउँसो 2 बजे नै बन्द हुँदा उपभोक्तालाई सेवा लिन अप्ठ्यारो परेको गुनासो पोखे। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1-13 वडा कार्यालयहरू 10 बजे खुल्छन्, 1 बजे पछाडि बन्द हुन्छन्। अनि 2 बजे आउने मान्छेले चाहिँ के त्यो सुविधा नपाउने? राज्यले त 5 बजेसम्मको तलब दिन्छ जस्तो लाग्छ तपाईँहरूलाई, होइन? तपाईँहरू कहिले 5 बजेसम्म कर्मचारीलाई राख्नुपर्छ भनेर तपाईँ कहिले भन्नु भएन होला। तर नगरपालिका प्रमुखले नगरवासीहरूलाई सेवा सुविधा दिन आफू तत्पर रहेको र कार्यालय समयमै खुल्ने गरेको दावी गर्नुभयो। अहिले यो नगरपालिका वास्तवमा 1-16 वडाहरूमा चाहिँ हाम्रो चाहिँ बस्ती विकासको क्रम चाहिँ बढ्दैछ र दिना नै दिन कामको लोड चाहिँ थपिँदैछ र हामीलाई वास्तवमा जनशक्तिको अभाव छ, हामीलाई कार्यालय चाहिँ व्यवस्थित गर्न अभाव छ हामीलाई। त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्ने नेकपा एमालेका सांसद रामेश्वर फुयालले नगर विकासका लागि आफ्नो तर्फबाट पहल गरिरहेको बताउनुभयो। श्रम अभियानमा जुटिरहेका छौँ, यहाँका बाटाघाटा, पुल, पुलेसा, स्कुल, चेतना वृद्धि, महिलाहरूको बिचको चेतना वृद्धिको कुरा, साथसाथै तालिमहरू प्रवर्धन गर्ने कुराहरू, जसले सिप पनि बढोस्, प्राज्ञिकता पनि बढोस् र रोजगारी पनि बढाओस्, ढुङ्गा रातो पनि होस्, पेट तातो पनि होस्, यसका लागि हाम्रा यस्ता खालका प्रयासमा लागिरहेका छौँ। तसर्थ यो राजनैतिक मुद्दाभन्दा पनि विकास विकासकै ढङ्गले लिएर जानुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। कागेश्वरी नगरपालिकालाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न सक्ने पर्याप्त सम्भावनाहरू छन्। त्यसैले सम्बन्धित निकायले त्यस क्षेत्रको विकासका निम्ति पर्याप्त पहल गर्न जरुरी छ। नमस्कार दर्शकबिन, भर्खरै मात्र हामीले यहाँलाई कागेश्वरी मनोहरा नगरपालिकाको अवस्था, यहाँको शिक्षा स्वास्थ्य रोजगारीको अवस्था सम्मिलित यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। अबको क्रममा हामी कागेश्वरी मनोहरा नगरपालिकाबाट 2 सांसद हुनुहुन्छ, संसदमा प्रतिनिधित्व गर्ने उहाँहरू दुवैजनालाई आजको यस कार्यक्रममा निम्ति आएका छौँ। उहाँहरू हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद दीपक कुइकेल र नेकपा एमालेका सांसद रामेश्वर फुयाल। यस्तै गरी कागेश्वरी मनोहरा नगरपालिकाका कार्यकारी अधिकृत पनि हामीसँग हुनुहुन्छ, उहाँ हुनुहुन्छ पुरुषोत्तम अधिकारी। यहाँहरू तिनैजनालाई स्वागत छ। सबैभन्दा पहिले म नेपाली कङ्ग्रेसका सांसदज्यूलाई प्रश्न गर्न चाहन्छु, अहिले कागेश्वरी मनोहरा नगरपालिकाको स्थिति कस्तो छ? अहिले कागेश्वरी मनोहरा नगरपालिका गठन भएको 1.5 वर्ष भएको छ। यसबिचमा नगरपालिकाले एउटा स्पष्ट दृष्टिकोण चाहिँ अगाडि सारेको छ।
यहाँको संस्कृति कला संस्कृति पर्यटन कृषि लाई मध्यनजर राखेर खेलकुदलाई मध्यनजर राखेर यो नगरपालिकालाई अगाडि बढाउने संकल्पका साथ यो नगरपालिका अगाडि बढिरहेको अवस्था छ। यद्यपि जनताले जुन किसिमको सेवा सुविधाहरू प्राप्त गर्नुपर्ने अनुभूति गरेका थिए गाउँ विकास समिति हुँदाखेरि भन्दा नगरपालिका भइसकेपछि हाम्रा सेवा सुविधाहरूको वृद्धि हुन्छ, सेवा सुविधाहरू हामीले सहज ढङ्गबाट प्राप्त गर्न सक्छौँ भन्ने जुन जनतालाई इच्छा अभिलाषा थियो त्यो अनुसारको सुविधाहरू त्यो अनुसारको ऊहरू दिन सकिरहेको अवस्था नगरपालिकाले छैन। त्यसका लागि प्रशासनिक रूपमा नगरपालिका अत्यन्त कमजोर रहेको छ। प्रशासनिक रूपमा उसको एकजना कार्यकारी अधिकृत हुनुहुन्छ र सरकारी तहबाट एउटा लेखा अधिकृत मात्रै सरकारी तहको हुनुहुन्छ भने हिजो प्राविधिक सहायकको रूपमा काम गरिरहेका व्यक्तिहरू नै अहिले वडा सचिव भएर काम गर्नुपर्ने अवस्था छ र सरकारबाट आएका सरकारबाट त्योभन्दा माथिल्लो स्तरको कर्मचारीहरूको पदपूर्ति भएको अवस्था छैन र नगरपालिकाले त्यो ढङ्गबाट पदपूर्ति गर्न सकेको छैन। सेवा दिनका लागि जुन दिने व्यक्तिहरूको जुन अभावहरू जुन देखिएको छ त्यो अभावका कारणले पनि जनताले सही ढङ्गबाट सेवा प्राप्त गर्न सकेका छैन भने स्थानीय निकायको निर्वाचन नभइरहँदाखेरि जनताको सही ढङ्गबाट नगरपालिकामा प्रतिनिधित्व हुन सकेको छैन। जस्तो मानवज्यू तपाईँको निर्वाचन क्षेत्र पनि हो यो कागेश्वरी मनोहरा नगरपालिकाको सबैभन्दा विकसित चाहिँ गोठाटार मानिने र त्यसपछिको सबैभन्दा दुर्गम मानिने गागलफेदको बिचको दूरी मेटाउन तपाईँले के गरिराख्नु भएको छ? नेपालको जय होस् जय नेपाल। तपाईँलाई नै भन्नुभयो म एमालेबाट प्रतिनिधित्व गर्ने 240 निर्वाचन क्षेत्रको सांसद हो। मैले साझा प्रतिनिधिको रूपमा काम गर्नुपर्दछ, म मात्रै होइन हामी सबैले। र तपाईँले सोध्नुभयो गागलका आफ्ना विशेषता छन्, गोठाटारको आफ्नै विशेषता छ, आलापटको आफ्नै विशेषता छ, यो भद्रवासको आफ्नै विशेषता छ र डाँचीको आफ्नै विशेषता छ। जसरी म र यहाँ उपस्थित रहनुभएका दाजुभाइहरूको बिचमा हामी जुम्लिया भए पनि फरक फरक खालको मौलिकता छ नि, त्यसैले गर्दा कुनै साह्रै विकसित कुनै अविकसित त्यस्तो अवस्था छैन। तर यसलाई हामी सुगम बनाउन सजिलो बनाउन के गरिरहेका छौँ तपाईँले प्रश्न गरिरहनु भएको छ, त्योमध्ये हामीले पहिलो ध्यान शिक्षामा दिइरहेका छौँ, दोस्रो सँगसँगैको ध्यान बाटोघाटो पुल पुलेसालाई दिइरहेका छौँ, जीवनयापनलाई सुगम बनाउन प्रयास गरिरहेका छौँ। तर मैले ताक्छु मुडो बन्चर ताक्छ घुँडो भने जस्तो भएको छ। म 49 पहिलो गाउँ विकास समितिको अध्यक्ष निर्वाचित भएँ, आलापोट गाउँ विकास समितिको यही क्षेत्रमा पर्छ। त्यसपछि 54 फेरि दोस्रो पटक गाउँ विकास समितिको अध्यक्ष निर्वाचित भएँ, म जिल्ला विकास समिति काठमाडौँको उपसभापति पनि निर्वाचित भएँ, 64 निर्वाचन हारेँ मैले र 70 फेरि निर्वाचन जितेँ। तर स्थानीय निकायमा गाउँ विकास समितिमा नगरपालिकामा मलाई चुनावमा 54 भोट हालिरहेका मध्ये 17 वर्ष 11 महिना 29 दिनको युवा या युवती भाइ या बहिनीले चाहिँ मेयर हुन पाएन, गाउँ विकास समितिको अध्यक्ष हुन पाएन। त्यसैको फलस्वरूप अहिले मान्यज्यूले सहकारी मान्यज्यूले भन्नुभएको छ हामी के भोगिरहेका छौँ भने 54 पछाडि 59 निर्वाचन हुनुपर्थ्यो, निर्वाचन भएन। निर्वाचन नभएको कारणले गर्दा लोकसेवा पास गरेर आउनुभएको हाम्रो कर्मचारी साथीहरूले हामी जनतालाई खुसी पारेर निर्वाचित हुनुपर्नेहरूले गर्नुपर्ने भूमिका खेल्ने कुरा गाह्रै कुरा हो। तैपनि नगरपालिकालाई मेरो आग्रह छ, हामी यस्तो विषम परिस्थितिमा यस्तो अप्ठ्यारो परिस्थितिमा राज्यले नगरपालिकाको घोषणा गरिरहेको बखत पनि कतिपय ध्यान पुऱ्याएर या नपुऱ्याएर वडा सङ्ख्या उचित भएर या नभएर ती समग्र कुराको समीक्षा गरेर यो अड्को पड्को तेलको धुप भन्ने एउटा हाम्रो उखान छ, अहिले अड्को पड्को तेलको धुप चाहिँ निर्वाचित निकायमा निर्वाचित सरकारमा हुनुपर्ने तिनले खेल्नुपर्ने भूमिका सट्टा लोकसेवा पास गरेका राष्ट्र सेवकहरूले खेल्नुभएको छ। यो राष्ट्र सेवकले खेलेको भूमिका पूर्ण हुँदैन भन्ने कुरा बुझ्नै पर्दछ। म यसका लागि हाम्रो व्यक्तिगत रूपले हाम्रो कार्यकारी प्रमुखलाई भन्न चाहन्न, तर नपुग कुराहरू छन्, राज्यले नै व्यवस्था गर्नुपर्ने कुरा पनि छ र यस्तो प्रतिकूल अवस्थामा काम चलाउ हुने बाहेक त केही पनि भएन नि। तसर्थ तपाईँले सोधेको सिधा प्रश्नमा म उत्तर दिन चाहन्छु, हामी एक दिन अर्को निर्वाचनमा गागलबाट निस्किएको चुनाव प्रचारको ऱ्याली
एउटा मेरुदण्ड हुँदै आलापोट झर्छ, आलापोटबाट भद्रवास झर्छ, भद्रवासबाट दाँची जान्छ, दाँचीबाट मूलपानी जान्छ र गोठाटारसम्म जान्छ र पेप्सी कोलासम्म पुग्छ। यो निर्माणका लागि वर्षौँ वर्षदेखि जनताहरू लागिरहनु भएको छ। तपाईँले अहिले देखिरहेको यही भवनलाई म दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। यो जनताको चन्दाबाट सुरु भएको भवन हो, तर यो भद्रवासको ठुलो गरोमा सहरमा बन्नुपर्ने धरहरा त बिस्तारै बन्ला, तर यहाँका जनताले त उहाँहरूले नै बनाइसक्नु हो धरहरा। यो हो कि होइन, यो निलो भवनलाई म देखाउन चाहन्छु। तसर्थ होइन, जनताको चन्दाले बन्ने प्रसङ्ग फरक छ। मैले यहाँलाई प्रश्न गरेँ कि तपाईँ सांसदको जनप्रतिनिधिको हैसियतले यहाँको विकासका लागि आफ्नो तर्फबाट पार्टी मार्फत सरकार मार्फत यसभन्दा अघि तपाईँको पार्टीको नेतृत्वमा सरकार थियो त्यहाँ के पहल गर्नुभयो भन्ने मेरो प्रश्न। म सबभन्दा पहिलो तपाईँको प्रश्नमा, म निर्वाचित हुँदा पार्टीको तर्फबाट निर्वाचित भएँ, काम गर्दा राष्ट्रिय झन्डा गाडेर जनसमुदायलाई नि सोध्नुहोस्, विभिन्न राजनैतिक पार्टीलाई पनि सोध्नुहोस्, हामी राष्ट्रिय झन्डा गाडेर श्रम अभियानमा जुटिरहेका छौँ। यहाँका बाटा घाटा पुल पुलेसा स्कुल चेतना वृद्धि, महिलाहरूको बिचको चेतना वृद्धिको कुरा, साथसाथै तालिमहरू प्रवर्धन गर्ने कुराहरू, जसले सिप पनि बढोस्, प्राज्ञिकता पनि बढोस् र रोजगारी पनि बढाओस्, ढुङ्गा रातो पनि होस्, पेट तातो पनि होस्, यसका लागि हाम्रा यस्ता खालका प्रयासमा लागिरहेका छौँ। तसर्थ यो राजनैतिक मुद्दाभन्दा पनि विकास विकासकै ढङ्गले लिएर जानुपर्दछ भन्ने हाम्रो निष्कर्ष छ। तसर्थ तपाईँले सोधेको सिधा प्रश्न र सिधा उत्तर म आगोकै बिचमा खेल्नुपर्ने बेला छ। यो सार्वजनिक सुनवाई भनेको त आगो हो, यहाँ हामी डाङ्ग्रे भएर आफ्ना कुराहरू भन्नुपर्दछ र हाम्रा जे जे कमीहरू छ सुधार्न पनि पर्छ। आगोले नै शुद्धिकरण गर्छ र जनता नै मान देऊ। फेरि जोडाउन अधिकारीज्यू, तपाईँसँगै बस्नुभएका सांसदज्यूले सबैभन्दा पहिलो प्राथमिकता शिक्षा बाटोघाटो भनिरहँदा हामी मूलपानी हुँदै डाँची हुँदै यहाँसम्म भद्रवासमा आइपुग्दा बाटो कस्तो थियो त्यसको मूल्याङ्कन गर्न सकिँदैन, धेरै बाइकहरू धेरै मोटरसाइकलहरू त्यहाँ डुबिराखेको अवस्था देख्यौँ। बाटोमा बाटोभन्दा पनि रोपाइँलाई रोपाइँका लागि तयार गरिएको खेत जस्तो देखियो, त्यहाँ धान रोप्न मिल्ने छ तपाईँको बाटोमा। अब नगरपालिकाको जोड र तपाईँको छेउमै बस्नुभएका सांसदज्यूको जोड चाहिँ कति मेल खान्छ? धन्यवाद सबैलाई। मलाई असाध्यै खुसी लागेको छ, मेरो दायाँ बायाँ विपरीत विचारधाराका दुवैजना मान्य सभासदज्यूहरू हुनुहुन्छ। आज म एउटा संयन्त्रभित्र सभासदज्यूले भनिसक्नु भएको छ, एउटा कार्यकारी अधिकृतको हैसियतले जनप्रतिनिधि सहित गर्ने कामको जिम्मेवारी लिएर चाहिँ जसरी म अहिले चाहिँ यो नगरपालिकामा अग्रसर भएको छु, वास्तवमा यो नगरपालिका हिजका साबिक छ गाविसबाट समाहित भएर बनेको नगरपालिका हो। अब हाम्रो इच्छा आकाङ्क्षा अभिलाषा आवश्यकताहरू प्रशस्ती छन्, जुन मलाई अहिले सोध्नुभएको छन्, त्यो समस्याप्रति नगरपालिका मात्रै सामिप्य छैन, नजिक छैन, त्यसमा सभासदज्यूहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू नीति लेभलमा हुनुहुन्छ र यो क्षेत्रका असाध्यै मेरा नगरपालिकाको लागि उहाँहरू अभिभावक हुनुहुन्छ, संरक्षक पनि हुनुहुन्छ र नगरपालिका कसरी अगाडि बढाउनुपर्छ भन्ने दिशामा उहाँहरूको राय सुझाव सल्लाह मेरो लागि चाहिँ वास्तवमा असाध्यै ग्रहणयोग्य छ र तपाईँहरूको सुझाव सल्लाह पनि मेरो लागि असाध्यै ग्रहणयोग्य छ र नगरपालिका भइसकेपछि साँच्चै हो हिजो गाविसभन्दा पनि छुट्टै सेवा सुविधा हामीले पाउनुपर्छ, दिनुपर्छ। राज्यको दायित्व पनि त्यही हो, नगरपालिकाको दायित्व पनि त्यही हो, सभासदज्यूहरूको दायित्व पनि त्यही हो, तपाईँ हाम्रा इच्छा आकाङ्क्षा अभिलाषा पनि तिनै हुन्। यति हुँदाहुँदै पनि वास्तवमा नगरपालिकाले हो गर्न सकेको छैन, यो कुरामा विडम्बना छन्, किनभने यहाँ हाम्रो सभासदज्यूले भनिसक्नु भएको छ मैले एउटा जनप्रतिनिधिको नेतृत्व पनि निर्वाह गरेको अवस्था छ। अहिले म प्रशासनिक प्रमुख हुँ, कहीँ कतै मैले गरेका कामहरू तपाईँसँग सन्तुष्ट नहुन सक्छन्, मैले पर्याप्त समय नदिन पनि सक्छु, त्यति हुँदाहुँदै पनि मेरा नीति नियम ऐन कानुनहरू छन्। म तपाईँलाई के भन्न चाहन्छु भने वास्तवमा यस्ता किसिमका कामहरूमा यो नगरपालिकाले धेरै काम गरेको छ, अगाडि बढिरहेको छ, म होइन भन्दिनँ, र हामीले दुईवटा परिषद पनि सम्पन्न गरिसकेका छौँ र पहिलो परिषद सम्पन्न गरेर त्यसपछि हामीले पुनर्मूल्याङ्कन गरेर एउटा चाहिँ समीक्षा पनि सम्पन्न गरिसकेका छौँ र दोस्रो परिषद अब हामी करिब 2 महिनामा अगाडि बढिरहेका छौँ। जनतालाई अपनत्व र स्वामित्व दिने विकास निर्माणका कामहरू नगरपालिकाले अगाडि बढाएको छ, यसमा तपाईँहरू निसन्देह बस्दा हुन्छ, किनभने वास्तवमा नगरपालिका एउटा संयन्त्र हो, नगरपालिकालाई आउने अधिकार विकेन्द्रित भएको छ, त्यो माध्यम एउटा तरिका नीति कार्यक्रम हो, तर त्यसको चाहिँ मेन चाहिँ रिजल्ट भनेको चाहिँ वास्तवमा चाहिँ स्वायत्त, यो अटोनोमस हो, स्वायत्तता नै हो। त्यो स्वायत्तता कहाँ छ भन्दा तपाईँ जनताको क्षमतामा छ, तपाईँको सहभागितामा छ, तपाईँको सोचाइमा छ, त्यसरी नगरपालिका एउटा संयन्त्र मात्रै हो र हामीले आउने अधिकार स्थानीय स्वायत्तता ऐन नियम विकेन्द्रीकरण हाम्रो माध्यम हो, त्यो परिचालन गर्ने चाहिँ तपाईँ जनता नै हो। फेरि
बजेट आउँछ नगरपालिकामा, नीति नियम छ नगरपालिकामा, सडक बनाउनु छ नगरपालिकाले, अनि जनता चाहिँ स्वायत्त भनेर तपाईँले आफ्नो दायित्वबाट पन्छिन मिल्छ? मिल्दैन मिल्दैन मैले मिल्दैन र परिषद वास्तवमा जनताले तय गरेको परिषद छ र यो नगरपालिकाको छैवटा हिजोको छाविक गाविस अहिलेको 16 प्रशासनिक इकाइहरूमा हामीले उक्त समिति मार्फत चाहिँ काम गराएका छौँ। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ बाटाघाटामा जनताले ग्रामीण गरिराख्नु भएको अवस्था छ र यो नगरपालिका अब यो वर्षको चाहिँ करिकरी हाम्रो चाहिँ 15-16 करोड 50 लाखको चाहिँ हामीले बजेट विनियोजन गरेको अवस्था छ र केही पैसा हामीसँग मौजदात पनि छ, त्यो पनि छिटै हामी विशेष परिषद मार्फत चाहिँ तय गर्दैछौँ। तर जनताकै आवश्यकतालाई चाहिँ मध्यनजर राखेर गर्दैछौँ। तर नगरपालिका भइसकेपछि नगरपालिकाले आफैले चाहिँ तपाईँको चाहिँ त्यो कुटो बनाएको काम गर्दैन। नगरपालिका संयन्त्र मैले भनिसकेको छु तर त्यो काम गर्ने जिम्मेवारी चाहिँ जनताकै हो फेरि। त्यसले गर्दा तपाईँहरूको अवस्था तपाईँले पहिचान गरेर नगरपालिकामा आउने, मैले नीति कार्यक्रम तय गरेर तपाईँहरूलाई चाहिँ स्वायत्त बनाउने, तपाईँलाई तपाईँको अपनत्व बनाउने, तपाईँहरूलाई चाहिँ मैले स्वामित्व हस्तान्तरण गर्ने। त्यसले गर्दा विकास वास्तवमा जनताको लागि हो, मेरै लागि हो, आफ्नो घर अगाडिको विकास आफैले गर्नुपर्छ। जनताले चाहिँ यो आत्मसात नगरेछन् वास्तवमा नगरपालिका चाहिँ समृद्ध हुन सक्दैन, यसमा जनता जाग्नुपर्छ, हामी माध्यम मात्रै हो भन्ने मैले अनुरोध गर्न चाहन्छु। फेरि यहाँहरूलाई जोड्नेछु म, अब सहभागीहरूको धारणा लिन चाहन्छु यस विषयमा। को बोल्नुहुन्छ, हात उठाउनु होला। म बिन्दु सिंह खडा, महिला स्वास्थ्य स्वयंसेविका। नगरपालिकाले बाटो घाटो सबैको जिम्मा त लिनुभएको छ गर्न, जनता अग्रसर नै हुनुभएको छ। हिजो भर्खरै यति घटना घट्यो 11 बजे, संसारतिर भेला आयो, घरमा पस्यो, घरमा पसिसकेपछि सुत्न सक्ने अवस्था भएन, बत्ती करेन्ट लाग्यो, मेन स्विच अफ गर्छु भन्दा उत्तम थापा भन्नेको मृत्युसम्म हुन गयो। हेर्नुहोस् विडम्बना हो नि, हामी नगरको छेउमा छौँ, नगर कार्यालय त्यहीँ छ, तर पनि हिजो यति नराम्रो घटना घट्यो, आजसम्म सर्ट ल्याएको छैन, टिचिङ हस्पिटलमा छ, भनेपछि हामी यसरी बसेछौँ। डाँचीभरिको भनौँ थलीभरिको पानी भेल ठुलो आयो, उसको घरमा पस्यो, अब त्यो करेन्ट लाग्छ अथवा भन्दा त साथीहरूले भन्दै थिए अरे अब करेन्ट लाग्छ भन्दा भन्दा नि अब घर परिवार त जोगाउँछु भन्दा सबै त भिज्यो, जोगाउँछु र त्यो तार मेन स्विच अफ गर्छु भन्दा मेन स्विचबाटै उसलाई करेन्ट लागेर ऊ मऱ्यो। अनि यस्तो अवस्थामा हामीले कतिसम्म उज्रिने, यसको विकल्प के हो? नगरपालिका वडा नम्बर 16 नागरिक एउटा अपनाउन्छको एउटा संयोजक हुँ र साह्रै खुसी लाग्यो आज मिडियाहरू आएर हामीले यत्रो नेपाल के टेलिभिजनबाट हामीले आफ्ना समस्याहरू बताउँदा खुसी लाग्यो र बाटोघाटोको र मृत्यु भएको घटनाहरू त यहाँले सुन्नु नै भयो, त्यसमा साह्रै हामी दुःखी छौँ, आभारी छौँ र बहुत हामी हिजो गौडा हिँडेको मान्छे आज यत्रो बाटो भइसक्यो, 32 फिट बाटो अझै कायम गर्न सकिएको छैन, ग्राभेल हाल्न सकिएको छैन र साह्रै दुःख लागिरहेछ र हाम्रो कार्यकारिणीज्यू एकदम साह्रै राम्रो मान्छे, उहाँ कर्मचारी हुनुहुन्छ र धेरै कलेक्सन पनि गरिनु भएको छ, 9-10 करोड कति यो समथिङ मलाई एक्चुली त्यो थाहा हुन सकेन र ती पैसाहरू यो नगरपालिकामा फाल्नु पऱ्यो, विकास गर्नु पऱ्यो र पैसा छ भनेर ढुक्क भएर बस्नु भएन र जनता मार्फत आउनु पऱ्यो। सभासदज्यूहरू दुवैजना हुनुहुन्छ, मेरा आदरणीय दाईहरू पनि हुनुहुन्छ, उहाँले गर्नु पऱ्यो र सभासदज्यू रामेश्वर दाईलाई म एकचोटि भन्न चाहन्छु र यो बिल्डिङ जनताले बनाउनु भएको भन्नुभएको छ, यो बिल्डिङ मात्र होइन यो जमिन, यो सबै जमिन हेर्नुहोस्, यो सबै जमिन यो जनताबाट उठाएर बनाएको जमिन हो, स्कुलको जमिन भनेको त्यो छाप्रामा अहिले एउटा पिपल बोर्ड एउटा स्टार क्लब पनि बसिरहेको छ त्यति मात्र हो, यो सबै जनताको जनसहभागिता र चन्दाबाट उठेको हुनाले यो कुरा पनि नभनिदिनु हुन चाहिँ उहाँलाई अनुरोध गर्दछु र यी बाटोघाटोको लागि अब भएको कार्यकारिणीज्यूले चाहिँ एकदम बजेट दिएर राम्रोसँग सबै जनतालाई सहभागी गराएर बाटो बन्नु पऱ्यो, हामी हिँड्न पाएका छैनौँ, हिलो खोल्चो खाल्ची यो त मिडियाले देख्नु भएको छ, आउनुभएको छ, त्यसले गर्दाखेरि यो चाहिँ चाँडो निर्माण हुनु पऱ्यो, यसको लागि चाहिँ उहाँहरू सभासदज्यू र कार्यकारिणीज्यूलाई चाहिँ म साधारण अनुरोध गरेर विकास गर्नु अनुरोध गर्दछु। यहाँहरूलाई थाहा होला नगरपालिकाभित्र खाने पानीको व्यवस्था हुनुपर्छ, त्यो सरकारी खाने पानीको व्यवस्था। म गृहिणीहरूलाई पनि सोध्न चाहन्छु कि तपाईँहरूको धारामा सरकारी खाने पानी आउँछ कि आउँदैन भन्ने विषयमा। नमस्कार, म सरस्वती नेपाल, भद्रवास 4 बस्छु अहिले हाम्रो नगरपालिका भएपछि। हाम्रो खानेपानीको व्यवस्था त छ, धारोमा पानी पनि आउँछ, तर हामीले चाहिँ त्यो पानीलाई चाहिँ खान हुने कि नहुने भनेर चेक गर्दा अस्ति भर्खरै यो पानी चाहिँ खान नहुने अशुद्ध भएर भएको छ होइन, त्यस कारणले खानेपानीको चाहिँ निकै नै असुविधा छ यहाँ चाहिँ। पहिला पनि अब यो ऊ फिल्टर ट्याङ्की बनाउने भनेर धेरै पहिलादेखि कुरा भएको हो, त्यो चाहिँ छैन, खानेपानीको चाहिँ निकै नराम्रो अवस्था छ अहिले चाहिँ। भ्याकु त मुसा ठुलो मुसा आएर अस्ति भर्खर हाम्रो धारा टालिएको थियो होइन, अनि एक हप्तापछि त्यो कता गयो फेरि खोलियो, यस्तो अवस्था छ पानीको चाहिँ। अर्को को हुनुहुन्छ? नमस्कार, म गोविन्द प्रसाद शर्मा, कागेश्वरी मनारा वडा नम्बर 16 निवासी हुँ। यो विकास क्रममा भनिरहँदा विकास नभएको होइन, विकास भइराखेका छ तर जति हुनुपर्ने त्यो कुरो भएको छैन। अब अहिले कार्यकारी अधिकारीज्यूले भन्नुभयो, अब हामीले अस्ति यहाँ एकदम बाटो हिँड्न नसक्ने अवस्था भएर हामीले ढल मागिरहेका थियौँ,
सरले दिन पनि भन्नुभएको छैन त्यहाँका समस्या जमाजाल के हो के हो अब यो कर्मचारीबाट भएको हो अथवा सरबाटै त्यो यस्तो किसिमको संक्षेप पाएर त्यस्तो भएको हो जबकि हामी सबै प्रक्रिया पुरा गरिसकेपछि त्यसको तत्कालीन काम हुनु पर्थ्यो नि त त्यो हुन सकेको छैन र अरू काम पनि त्यस्तै होला अहिले मैले जलन्त चाहिँ देखाइरहेको अहिले त्यही ढल नहुँदा अहिले फेरि चाहिँ त्यहाँ तहस नहस भएर अलिअलि भएको ग्राभिलहरू पनि सबै नै गयो र यतापट्टि पनि सबै त हामीले कति ग्राभिल हालेका थियौँ अब अहिले म पनि अहिले थली पुगेर आएँ डाँसीबाट सायद मोटरसाइकल ल्याउनु पनि मलाई गाह्रो भयो अब यो अवस्था तपाईँहरू पनि त्यही बाटो आउनुभएको देख्नुभएकै होला होइन जस कारणले नबनिया त होइन बनाएको थियो तर हिजो रातिको उसले चाहिँ धेरै क्षति पनि पुर्याएको छ र अब हामी कुनै पनि यहाँ उपभोक्ता कमिटी निर्माण कमिटीले कागजपत्र उहाँहरूले के हो त त्यो जाने हुँदैन गाउँले हुन्छौँ हामी त आफ्नो किसिमबाट बसिया हुन्छ त यो चाहिन्छ भनेर त्यहाँका कर्मचारीलाई त्यो के अरे वडा कमिटीलाई चाहिने जानकारी दिनु पऱ्यो अब हामीले ल यो बनाएर ल्याउनुहोस् भन्नुहुन्छ बनाएर ल्यायो कहिले यो मिल्या छैन भन्नुहुन्छ कहिले ऊ मिल्या छैन हुनुहुन्छ अब सबै मिलाउनलाई यिनले त जाने हुन्न कि उहाँहरूले एउटा बडापत्र अथवा कुनै एउटा पत्र सूचनाहरू राखिदिनु पऱ्यो यो ढाँचाबाट यो किसिमबाट तपाईँहरूले गर्नुहोला भनेर कार्यालयमा वडामा यस्तो ठाउँमा पठाइदियो भनेदेखि त्यही अनुसार अनि यहाँबाट जान्छन् र जनताले धेरै दुःख पाउँदैन हस् धन्यवाद यहाँलाई पनि कुइकेलज्यू अब तपाईँले सुनिसक्नु भयो तपाईँको स्थानीय बासिन्दाको तपाईँको जनताको घरमा आउने पानी गुणस्तर छैन र कहिलेकाहीँ मुसा पनि आउँछ धाराबाट हो खाने पानीको अत्यन्त ठुलो अभाव छ यद्यपि खाने पानी आउँछ भन्नुभयो केही ओडामा बाहेक अन्यत्र खानेपानीको अत्यन्त ठुलो अभाव छ जनताले खानेपानी पाएका छैनन् मैले भने हिजो नै गाउँ विकास समिति अवस्था थियो छवटा गाउँ विकास समिति मिलेर यो नगरपालिका बनेको हामीहरूले बारम्बार राखिरहेका छौँ एकीकृत खानेपानी आयोजनाहरू यो हाम्रो कायश्वरी मनरा नगरपालिकाले अगाडि बढाउनुपर्छ र गागलदेखि गोठाटारसम्मका जनतालाई शुद्ध खानेपानी दिनुपर्छ त्यो राज्यको पहिलो दायित्व हो त्यसलाई पहिलो प्राथमिकतामा नगरपालिका राख्नुपर्छ यद्यपि यसमा जुन ढङ्गबाट नगरपालिकाको योजना तर्जुमा हुनुपर्थ्यो त्यो ढङ्गको योजना तर्जुमा भएको छैन राज्यले यद्यपि विभिन्न उपभोक्ता समितिहरू मार्फत यहाँ खानेपानी आयोजनाहरू सञ्चालन गरेको छ गागलमा आलोपोटमा भद्रवासमा भद्रवास डाँसीको एउटा छ मूलपानीमा र गोठाटारमा छुट्टै खानेपानी आयोजनाहरू सञ्चालन गरेको छ यिनीहरूलाई एकीकृत ढङ्गबाट शुद्ध खानेपानी दिनका लागि पहिलो प्राथमिकता नगरपालिकाको त्यही नै हुनुपर्छ स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ जहाँ गुणस्तरहीन पानी खान्छ त्यहाँ के रोल लाग्छ भनेर एकपल्ट पार्टीमा पनि कुरा राखिदिनु होला नि खानाका लागि त्यो पानी योग्य छ कि छैन त्यसले गर्दाखेरि त्यो चिजमा जुन अयोग्य खानेपानी नै यहाँ वितरण भइरहेको अवस्था छ र त्यो खानेपानीको लागि हामीले बारम्बार आवाज उठाइरहेका छौँ र त्यसको लागि त्यो फिल्टर गरेर खान योग्य ढङ्गबाट मात्रै खानेपानी वितरण गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ जनतालाई म यहीँ पनि सजग गराउन चाहन्छु त्यो खानेपानी जुन अहिले वितरण भएको छ ती खानेपानी खान योग्य छैन भन्ने कुरामा हामी के छ भनेदेखि यहाँका जनताहरू पनि कन्भेन्सन र हामीले त्यो चिज राज्यलाई भनिरहेका छौँ राज्यको हो अब सरकार कसको थियो भन्ने कुरोमा अब हाम्रो देशको सरकार छ महिनामा परिवर्तन भइराख्ने छ महिनामा नौ महिनाभन्दा बढी सरकार परिवर्तन हाम्रो एउटा अत्यन्त ठुलो रोग यो देशको छ त्यो रोगलाई अन्त गर्नुपर्छ भनेर हामीहरूले संविधानमा पनि केही व्यवस्थाहरू गर्यो त्यो रोग पनि तपाईँहरूले भोट हालेसम्म अन्त्य हुन सक्छ त्यसको विकल्प छ म अर्को सांसदज्यूलाई जोड्न चाहन्छु फुयालज्यू उहाँले भने जस्तो खानेपानी स्वस्थ छैन भन्ने कुरा यहाँहरूलाई अवगत रहेछ तर स्वस्थ खानेपानी खानुपर्छ अनि मात्र स्वास्थ्य भइन्छ भन्ने कुरा यहाँहरूलाई पनि थाहा होला आफ्नो जनतालाई कहिलेसम्म अस्वस्थ खानेपानी खुवाइराख्नु तपाईँको मूल प्रश्नको सम्बोधन गर्न यसको समाधान भनेको चाहिँ उपत्यकाभरिको खाने पानी खुवाउने कुरामा मेलम्चीको खानेपानीले नै खानेपानी पुर्याउने प्रणाली स्थापित नगरेदेखि आउँदो 5 वर्ष 7 वर्ष 10 वर्ष ठुलो समस्या हुनेवाला छ र काठमाडौँको पूर्वी क्षेत्र यहाँदेखि साँखुसम्म यो प्रणालीबाट छुटेको छ म यो कुरा सन् 1992 उठाइरहेको छु आज हामी सन् 2016 छौँ अहिलेसम्म मेलम्चीले संशोधन गरेको छैन मान्यज्यूलाई पनि यो कुरा थाहा छ र लगातार दुईवटा पार्टी भए नि हामी विकासमा संस्कृतमा हिँडेका छौँ विकासमा हामीले पार्टी बनाएको छैनौँ म जनताको अगाडि भन्न चाहन्छु र राज्यले योजना बनाउँदै यो पूर्वी क्षेत्र चाहिँ खानेपानीमा ठगिएको छ मैले जनताको बिचमा राख्न चाहन्छु अहिले तपाईँ मान्य हुनुहुन्छ नि त भनेर भन्नुहोला म गाविस अध्यक्षदेखि उठाएको मुद्दा हो उपसभापति हुँदा पनि उठाएको मुद्दा हो र अहिले मान्य हुँदा नि उठाइरहेको मुद्दा के छ भने पूर्वी क्षेत्र मेलम्चीको प्रणालीमा जोडिनु पर्छ छुट भएको छ
डिजाइन गर्दैखेरि छुट भएको छ एउटा पूर्वी क्षेत्र यसमा मलाई अलिकति थप्न दिनुस् सुन्दरी जलको पानी छ अहिले विद्युतको दृष्टिकोणले भारतबाट विद्युत आयात गरिदा जुन जिल्लासँग जोडिन्छ भारतको सिमाना त्यहाँ परिपूर्ति भइकन मात्र यता ल्याउन दिन्छ तर पानी यहाँहरू सुन्दरी जलसँग नजिक हुनुहुन्छ काठमाडौँका बासिन्दालाई स्वच्छ पानी दिन मिल्छ तर सँगै जोडेका बासिन्दाले किन खान पाउँछ हो तपाईँलाई अर्को दृष्टान्त बताउँ खाने पानीको पाइप गएको हेर्न पाइन्थ्यो बाहिरपट्टि पानी चिसो पनि छाम्न पाइन्थ्यो बिजुलीको खम्बा गएको देख्न पाइन्थ्यो बिजुली चाहिँ हामीले बाल्न नपाएको हो उहीँ टुक्कीमै पढेको मान्छे हो तर राणाकालदेखि नै गएको हो नि त यहाँ त त्यसैले त्यो व्यस्थिति थियो त हामीले पञ्चायत हाल्यौँ त्यस पछाडि अर्को व्यवस्था आइरहेछ र त्यो व्यवस्था जनताकै व्यवस्था बनाउन तपाईँहरूले हाम्रो लगाम त उहाँहरूसँग छ नि जनसमुदायका प्रक्रियाहरू प्रतिक्रियाहरू ठिक गरिरहेछौँ बेठिक गरिरहेका छौँ यो कुराको क्रिया प्रतिक्रियाका लागि यति समृद्ध खालको संसारको प्रबन्धमा पनि त हामी आइपुगेका छौँ त्यसैले पहिलो क्रान्ति 7 सालमा भयो दोस्रो क्रान्ति 46 सालमा भयो 47 सालमा भयो तेस्रो क्रान्ति फेरि 63 सालमा भयो र पनि जनतालाई सेवा गर्ने गरी मुलुक अगाडि बढ्न पाएको छैन त्यसको दृष्टान्त भनेको आउँदो केही वर्ष लाग्छ एउटै प्रणालीबाट यो नगरपालिकाभरि पानी खुवाउने कुरा चाहिँ मेलम्चीको पानीको प्रणाली सुधार भएर यो ठाउँका मान्छेले पनि ट्रिटमेन्ट गरेको प्रसुद्धि गरेको पानी खाने प्रणालीमा नलगेदेखि चाहिँ साना साना कुवाहरू जम्मा गरेर सिधै खोलाबाट पानी लिएर आएर बागमतीबाट पानी लिएर आएर बागमतीबाट लिएर आएको पानीले जाँची र भद्रवासलाई कभर गरेको छ केही भाग आलापोटमा आफ्नै प्रणाली छ गागलमा आफ्नै प्रणाली छ अनि गोराटारमा अर्कै प्रणाली छ मूलपानीमा अर्कै प्रणाली छ यो प्रणालीलाई व्यवस्थित गर्नको लागि चाहिँ नगर तहबाट पनि योजना बन्न जरुरी छ नेपाल सरकारले पनि मेलम्ची तपाईँले अहिले सुन्नुभयो सुन्दरी जलको पानी सुन्दरी जलको पानी त हामीले कतै कतै खेता लाउने अरू हेरेर हिँड्ने मात्रै हो अधिकारीज्यू जस्तो तपाईँले अघि भन्नुभयो स्वामित्व पनि तपाईँको तपाईँहरू सबै स्वायत्त हुनुहुन्छ र विकास पनि तपाईँको हातमा छ उहाँहरू भन्नुहुन्छ तपाईँलाई कि कागज लगेर जान्छौँ योजना लगेर जान्छौँ यो वा त्यो बहानामा त्यसलाई पन्छाइन्छ त्यस्तो त वास्तवमा भएको छैन उहाँले उहाँको उहाँलाई कसरी त्यो पऱ्यो अब मलाई जहिसम्म लाग्छ कागेश्वरी मनोहरा नगरपालिकाले यो उपत्यकाभित्रका पहिलो नगरपालिका हो हामीले वेबसाइटको व्यवस्था गरेका छौँ र योजना तपाईँ हामीसँग माग्न आउँदा योजनाको प्रक्रियामा रहँदा सम्पन्न गरिसकेपछि कुन कुन कागजपत्र चाहिन्छ भन्ने कुरो हामीले वेबसाइटमा राखिसकेका छौँ र यो त्यस्तो आपत्तिजनक विषय होइन अब उहाँलाई कसरी पऱ्यो त्यो म भन्न सक्दिनँ तर कागेश्वरी मनोहरा नगरपालिकाले करिब करिब यो 1.5 वर्षको दौरानमा र पहिलो र दोस्रो नगर परिषद सम्पन्न गरिसकेको अवस्थामा लक्षित कार्यक्रममा छुट्याएको पैसाहरू मेरो कार्यालयको ढोकामा आउने कुनै पनि लक्षित भएका नागरिकहरूलाई मैले खाली हात पठाएको छुइनँ र विकास योजना कार्यक्रमहरू यदि परिषदले तय गरेको अवस्था छ भने तपाईँ त्यसमा सहिलोसँग प्रवेश गरिहाल्नुभयो यदि परिषदले तय गरेको छैन त्यो बोर्डलाई अधिकार छ कार्यकारीले चाहिँ सोहीमा फरक पर्ने अवस्था छ भने र मैले कहिले काहीँ के छ भने आने काने गर्नुपर्ने अवस्था हुन्छ किन हुन्छ भने वास्तवमा नगरपालिका भनेको जनताको चाहिँ स्थानीय सरकार हो र त्यहाँ आएको निसर सशस्त्र तपाईँको चाहिँ हाम्रो आन्तरिक आयहरू भनेको वास्तवमा मैले तपाईँलाई पस्कने हो जनतालाई पस्कने हो त्यसको अवस्था पहिचान तपाईँले गर्ने हो र अहिले पनि म तपाईँलाई भन्न चाहन्छु जुन बाटो तपाईँ अहिले हिँडेर आउँदै हुनुहुन्छ तपाईँको चाहिँ डाँचीबाट यो अहिले चाहिँ भद्रवासनको विद्यालयमा मैले हिजो अस्ति मात्रै तपाईँको 5 लाख रुपियाँ खर्च गरेर यो बाटो चाहिँ मैले चाहिँ उन्नति गरेको बाटो हो अब आज हेर्नुहुन्छ राति वर्षा भयो डिजास्टर भयो अब यो हामीले हाम्रो कागभन्दा बाहिरको अवस्था हो यो भने अब भयो यो अवस्था भयो तर असाध्य राम्रो एकदम राम्रो असाध्य राम्रो हामीले हिउँदमै खर्च गर्ने उद्देश्य राखेका हौँ यति राख्दा राख्दै पनि वास्तवमा के भयो भने तपाईँलाई प्रश्न भन्छु हामी कहाँमा उहाँहरू चाहिँ परिषद तय गर्नुहुन्छ योजना राख्नुहुन्छ उहाँहरू चाहिँ योजना संस्था गर्न सम्पन्न गर्न आउनुहुन्न तपाईँको जिल्ला विकास समितिले हामीलाई 16 योजना पठायो 11 योजना मात्रै सम्पन्न गर्न जनताहरू आउनुभयो अरू आउँदै आउनु भएन त्यसले गर्दा विकासमा चासो जनताले दिनुपर्छ र नगरपालिकाले वास्तवमा प्रक्रियागत रूपमा चाहिँ कुनै पनि तपाईँलाई चाहिँ झन्झट दिने काम गरेको छैन यदि त्यस्तो गरेको छ भने त्यसलाई हामी सुधार्न हामी भोलिका दिनहरूमा तपाईँहरूको चाहिँ पक्षमा जनताको पक्षमा हाम्रा जनाधन जनता हुन् र तपाईँहरूको चाहिँ हामीलाई चाहिँ एउटा सकारात्मक दृष्टिकोण नगरपालिकामा आइदिएन भने हामी स्थानीय सरकारको अनुभूति तपाईँलाई दिन सक्दैनौँ र राष्ट्रले परिकल्पना गरेका चाहिँ लक्ष्य उद्देश्यहरू चाहिँ वास्तवमा तपाईँहरू जनता सामु यो नगरपालिकाले दिन सक्दैन त्यसैले नगरपालिका भनेको जनताको शासन हो सरकार हो स्थानीय सरकार पनि हो त्यसको एउटा माध्यम मैले भनिसकेको छु नगरपालिका माध्यम हो कुइकेलज्यू एउटा प्रश्न गर्न चाहे कि तपाईँलाई एउटा प्रश्न गर्न चाहे कि हुन त 6 महिनामा सरकार परिवर्तन हुने हुँदा सबै पार्टी दोषीका भागीदार छन् भनेर भनिसकेपछि नगरपालिका बन्नलाई शिक्षा स्वास्थ्य रोजगार बाटो ढल खानेपानी हुनुपर्छ त्यसपछि नगरपालिका बन्छ होइन तर नेपालको राजनीतिक दल र सरकारले कहीँ केही नभएको ठाउँमा नगरपालिका घोषणा गर्नुहुन्छ गाउँ गाउँमा नगरपालिका भन्नुहुन्छ अनि त्यही भएर धाराबाट मुसा आउँछ भन्नुहुन्छ जनता हो होइन यो
अन्डा पहिला कि चल्ला पहिला कुखुरा पहिला यो बहस निरन्तर चलिरहेको छ। नगरपालिका पहिला घोषणा गर्ने कि पूर्वाधार भइसक्यो नगरपालिका बनाउने, यो दुईवटा हाम्रो देशमा पहिलादेखि नै बहसको विषय चलेको छ। अहिले हामीले यो नगरपालिकाहरू किन निर्माण गऱ्यौँ, तत्कालीन बेलामा गत वर्ष नगरपालिका निर्माण भएको त्यो चाहिँ उपत्यकाभित्र जुन बस्तीहरू अव्यवस्थित ढङ्गबाट बढ्दै गइरहेको अवस्था छ र त्यो बस्तीहरू जुन ढङ्गबाट बनेको छ त्यो बस्तीहरूमा न खानेपानीको सुविधा छ न बाटोको घाटोको सुविधा छ, तर पनि गाउँ विकास समितिले को दायराभित्र ती आउन सकेनन्, न नक्सा पास भइरहेको अवस्था छ न बाटोघाटो नियमित ढङ्गबाट बनेको छ न ती उपत्यका विकास प्राधिकरणको नीति नियमबाट ती अगाडि बढेका छन्। त्यसले गर्दा त्यो नभइसकेपछि नगरपालिकाहरूको घोषणा भयो र एउटा मापदण्डका आधारमा नगरपालिकाहरूलाई अगाडि बढाउनु पर्छ भनेर नगरपालिका घोषणा भयो। यद्यपि नगरपालिका एक डेढ वर्ष घोषणा भएको छ, मैले अघि नै पनि भने एउटा रोड म्यापका साथ नगरपालिकाहरू अगाडि बढिरहेको अवस्था छ र अहिले नगरपालिकाको नत्र हिजोको दिनमा आलोपटको छुट्टै थियो, भद्रवासको छुट्टै थियो। यदि हाम्रो खानेपानी अघि तपाईँले उठाउनु भयो सुन्दरी जलको खानेपानी यहाँबाट गइरहेको छ, त्यो खानेपानीमा राइट्स कसको त हिजोको दिनमा भन्दा सुन्दरी जल गाविसको राइट्स, छिमेकमा आलोपटको अधिकार, नगरपालिका त अधिकार थिएन नि, आज त्यो अधिकार रहेको छ। आज यो खानेपानी आयोजना गोकर्णेश्वर नगरपालिकाबाट गएको छ, गोकर्णेश्वर नगरपालिकालाई नदिकन त्यो आयोजना अगाडि बढ्न सक्दैन। छिमेकी आयोजना नगरपालिका छ हाम्रो कायश्वरी मनोरा नगरपालिका छ, यहाँका जनतालाई शुद्ध खानेपानी नदिकन भोलिको दिनमा म दावा साथ भन्छु जनता यहाँ साथमा छन्, हाम्रो माननीयजी सँगै हुनुहुन्छ हिजोदेखि लागिराख्नु भएको छ, यो नगरपालिकालाई शुद्ध खानेपानी नदिकन काठमाडौँको बजारले खानेपानी पाउन सक्दैन। त्यसका लागि हामी लड्नका लागि हामी सबै तयार छौँ, जनताका लागि जान तयार छौँ। अघि नै माननीयजीले भन्नुभयो मेलाम्चीको खानेपानी आयोजनाले यहाँ क्षेत्रमा विस्तार गर्नुपर्छ, मैले धेरै पटक त्यहाँ भनिसकेँ, मात्र तपाईँलाई म उदाहरण दिन चाहन्छु। हाम्रै नगरपालिका सँगसँगै रहेको टाउन प्लानिङको टाउन प्लानिङ छ 35 नम्बर वडामा, त्यो योजना त्यहाँ त्यो ठाउँ पनि मेलाम्चीको आयोजनाभित्र परेको रहेछ। मैले सबै हामी उपत्यका माननीयहरू बसेर अस्ति यो असार महिनामा बजेट निर्माण गर्दाखेरि त्यो आयोजना चाहिँ मेलाम्चीको त्योसम्म प्रभावित क्षेत्रमा पार्नुहोस् भन्दाखेरि अहिलेको रोड म्यापले के छ भनेदेखि अहिले पानी यदि एक वर्षभित्र छिर्यो भने पनि काठमाडौँभित्र छिर्यो भने पनि 5 वर्षसम्म त्यो खानेपानी यो चक्रपथभन्दा भित्रपट्टि चक्रपथभन्दा बाहिरपट्टि भित्रलाई हुन्छ, चक्रपथभन्दा बाहिर त्यो पानी खाने आउने अवस्था छैन भनेर उहाँहरूले भन्नुभयो। त्यसले गर्दा हामीले के छ जनता पनि सजग आजको यो कार्यक्रमबाट म सजग गराउन चाहन्छु, हामी सबै जनताहरू नलागिकन एकीकृत यो कायश्री मनोरा नगरपालिकाको एकीकृत खानेपानी आयोजना तयार गर्दै मेलाम्चीसँग सहकार्य गरेर हामीले शुद्ध खानेपानी यहाँ नबनाइकन हामी यहाँको खानेपानी जान दिनभर नबनेसम्म खानेपानी आउनेवाला छैन। त्यसका लागि म यहाँ जनतालाई सजग गराउन चाहन्छु र म सिद्ध हुन चाहन्छु। अघि नै मेरो बहिनी बिन्दु सिमखटाजीले अत्यन्त मार्मिक कुरो राख्नुभएको छ, हिजो मात्रै के छ भनेदेखि आज राति लास अहिले पनि टिचिङ हस्पिटलमा राखेको अवस्था छ। यसरी के छ भनेदेखि हाम्रो विकास निर्माणका कामहरू गर्दाखेरि जुन सडकहरू बनाउँदाखेरि अथवा कुनै निर्माण कार्यहरू गर्दाखेरि जुन अस्तव्यस्त ढङ्गबाट कतै पनि समन्वय नभइकन त्यसको त्यसले गर्दा अस्तव्यस्त ढङ्गबाट जुन सडक निर्माण गर्ने ऊ छ उहाँले पनि उत्तर दिन सक्नुहुन्न। असाध्यै मार्मिक प्रश्न छ। वास्तवमा के छ भने स्थानीय निकाय भनेको स्थानीय सरकार हो, हाम्रो बुझाइ पनि त्यही हो, तपाईँहरूको इच्छा आकाङ्क्षा पनि त्यही नै हो। यहाँ एउटा के छ विडम्बना भन्नुहुन्छ भने स्थानीय जनताको सबभन्दा नजिकको घर दैलो सेवा दिने निकाय भने त वास्तव स्थानीय यो संस्था हो नि। यतिखेर गाविस बिहीन छ, यहाँ नगरपालिका भएको छ, हिजो 6 गाविसलाई समाधान गरेर एउटा नगरपालिका बनेको छ अहिले। अब यहाँ एउटा के छ भने हाम्रो कानुनी संरचना कस्तो छ भने यो स्थानीय निकायले ओम टू टोम भन्छ, गर्वदेखि चियानसँगका सबै कामहरू गर्नुपर्छ र विषयगत कार्यालयका चाहिँ केही सबै कामहरू हामीसँग चाहिँ एउटा चाहिँ हामीसँग आश्रित छन् र नगरपालिका कतिसम्म समृद्धि छ अथवा नगरपालिकाको आय कति छ होला भन्ने कुरा बुझ्नु पनि अवस्था हुन्छ हाम्रो यहाँ। अब विषयगत कार्यालयले वास्तवमा अहिले चाहिँ यो स्थानीय निकायलाई वास्तवमा चाहिँ स्थानीय निकायको चाहिँ जिम्मेवारी अथवा यो सङ्घीय मान्छे स्थानीय विकास मन्त्रालयको मात्रै जिम्मेवारी हो भनेर मन्त्रालयगत विषयगत मन्त्रालयले छोडिदिने हो भने नगरपालिका अगाडि बढ्न सक्दैन। त्यसैले हामीलाई के लाग्छ भने अथवा हाम्रो अनुभवले हाम्रो प्रयासले हाम्रो प्रयोगले के सिद्ध भएको छ भने सबै मन्त्रालयले स्थानीय निकायमा चाहिँ वास्तवमा एकीकृत किसिमले चाहिँ
सौने काम गरेर चाहिँ विकास तथा निर्माण काम सम्पन्न नगर्ने हो भने वास्तवमा जनताले अनुभूति हुने गरी हामी चाहिँ कुनै पनि विकास अगाडि बढाउन सक्दैनौँ। यो कुरो चाहिँ वास्तवमा सबै राष्ट्र प्रमुखहरू लगायत चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यो दलगत राजनीति उसलाई पनि थाहा भइसकेको कुरा छ। त्यसैले म के भन्न चाहन्छु भने अहिले यहाँ जुन हाम्रो बिजुली उठाउनु भयो वास्तवमा हो त्यतिखेर अब यहाँ विषयगत कार्यालयले वास्तवमा ढल कसले हाल्ने, बिजुली कसले हाल्ने, बाटो कसले बनाउने भनेको विषयगत कार्यालयको पनि आफ्नो दायित्व हो नि, अधिकार हो नि त्यो त। तर यो नगरपालिका भइसकेपछि हामीले हाम्रो आवाज के छ भने वास्तवमा विभिन्न मन्त्रालयहरूले चाहिँ वास्तव नगरपालिकासँग समन्वय गरेर मात्रै विकासका कामहरू अगाडि बढाउँ है, हामीले यो चाहिँ विभिन्न फोरममा भन्दै आएको अवस्था छ। हस्, तपाईँलाई फेरि जोडाउँला, म फेरि पनि सहभागीहरूको धारणा लिन चाहन्छु। पछाडि हुनुहुन्छ कागेश्वरी मनारा वडा नम्बर 3 आलापोटमा बस्दछु। मेरो प्रश्न चाहिँ अब मेन नगर प्रमुखज्यूलाई छ, अनि त्यसपछि अब यो प्रश्न दुईजना हाम्रो सभासदलाई पनि लागु हुन्छ। अब हामी चाहिँ अहिले म चाहिँ यो हँसिलो नेपाल नामक एउटा संस्थामा संस्थापक छु। अब यसमा चाहिँ भनौँ हामीले यस संस्था मार्फत चाहिँ हामीले फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू ल्याउँदैछौँ। अब त्यही सम्बन्धमा मैले नगर प्रमुखलाई के सोध्न चाहन्छु भने हामीले अब लगभग यो नगरपालिका भएको 2 वर्ष हुन लाग्यो, अब फोहोर मैला व्यवस्थापन सम्बन्धी के कस्ता कार्यनीतिहरू भइरहेका छन्, अब आगामी कार्यक्रमहरू र सोचहरू के कस्ता छन्, र हामी जस्तो संस्थाहरूलाई के कस्तो उहाँबाट सहयोग आउन सक्छ। हस्, धन्यवाद। अर्को सहभागीको हुनुहुन्छ। नमस्कार, म उद्धपुडा छानी कागेश्वरी मनोरा नगरपालिका वडा नम्बर 16। कागेश्वरी मनोरा नगरपालिकाको वडा नम्बर 1-13 वडा कार्यालयहरू 10 बजे खुल्छन्, 1 बजे पछाडि बन्द हुन्छन्, अनि 2 बजे आउने मान्छेले चाहिँ के त्यो सुविधा नपाउने? राज्यले त 5 बजेसम्मको तलब दिन्छ जस्तो लाग्छ तपाईँहरूलाई, होइन? तपाईँहरू कहिले 5 बजेसम्म कर्मचारीलाई राख्नुपर्छ भनेर तपाईँ कहिले भन्नु भएन होला? हामीले वडा कार्यालय तपाईँ चेक गर्न आउन सक्नुहुन्छ, सायदै तपाईँलाई कुनै दिन फुर्सद नहोला, तर कुनै दिन टाइम मिलाएर फुर्सदमा निकाल्नुहोस्। र दुइटै सांसदहरूले पनि किन खुल्दैनन्? जनताको प्रतिनिधित्व गरेर सांसद बन्नुभएका तपाईँहरू 1 बजे बन्द हुँदा नि तपाईँ सहस्र शिकार गरेर त्यही बाटो हिँड्नुहुन्छ, 5 बजेसम्म खोल्नुपर्छ भनेर तपाईँले किन आवाज उठाइदिनुहुन्न? मेरो प्रश्न यति नै होला। मेरो नाम रामगोपाल पुणासैनी, म राप्रपाको 16 नम्बरको अध्यक्ष। र नगरपालिकाले के गर्छ भने सारा यहाँ बाटो मिचिया छ, नगर इन्जिनियरहरू खटाएका छन्, सारा ठाउँ ठाउँमा बाटा मिचिएका छन्, त्यो कसरी नगरपालिकाले त्यो स्वीकृति गर्छ? अब बाटो बिचबिची राखेर कुरा गर्दा यो पहिलेको जस्तो यो नगरपालिका वडाले जस्तो नगर परिषदले जस्तो गरिरहेको छ त्यस्तै भनेर नगर प्रमुख भन्नुहुन्छ? अब सारा बिहा सबैले देखिरहेको छ, बाटो मिचिरहेको छ। अब यो प्रश्न चाहिँ मैले पुरुषोत्तम अधिकारीज्यूलाई सोधेको, मेरो प्रश्न यति नै हो। सर्वप्रथम म सबै बिच नमस्कार गर्न चाहन्छु। म कक्षा 8 अध्ययनजी छात्र देवराज फुयाल हो, म आलापोट गाउँमा बस्दछु। म सांसदज्यू र नगर प्रमुखज्यूलाई नै एउटा प्रश्न सोध्न चाहन्छु। मेरो प्रश्न हो, नेपाल भ्रष्टाचारले 2रो स्थानमा परेको छ, तर पनि दिनका दिन भ्रष्टाचार बढिरहेको छ, किन? र के हामी यसलाई हटाउन सक्दैनौँ? र हटाउन सक्छौँ भने कसरी हटाउन सक्छौँ? नमस्कार, म राजेश खटेल, चौहण्डल सामुदायिक भवनको अध्यक्ष। हाम्रो नगरपालिकामा हामी स्थापित हुन खोजिरहेका थियौँ, तर हामीलाई कम्फर्ट जोन एउटा युवाहरूले गरिरहेका छन्, युवाहरूलाई सकारात्मक सन्देश दिनुपर्छ भन्दै नगरपालिकाका प्रमुखज्यू सांसदज्यूहरूले कुन अवधारणा ल्याइरहनु भएको छ त? यिनीहरूलाई त हामीलाई अहिलेसम्म त्यस्तो गतिविधि देखिएन। 3 वर्ष भयो हामीले गतिविधि यहाँ काम गरिरहेको छौँ, गरेछ आफ्नै लगानीमा ब्याचलर पास भएका मास्टर सकेका युवाहरूलाई मात्रै लक्षित गरेर उनीहरूबाट तिमीले सर्टिफिकेट कलेज पढ्नले यत्रो पैसा खर्च गर्यो, अब हामीलाई सहयोग गर्नुपर्छ भन्दा हाम्रो संस्थामा पैसा कलेक्सन गर्दै हामीले कामहरू गरिरहेका छौँ, तर पनि नगरपालिका सभासदज्यूहरूले यसमा किन धारणा बनाइरहनु भएको छैन? युवाहरूलाई रोक्ने भनेर उहाँहरूले किन अगाडि बढ्नु भएको छैन? यो कार्यक्रम के कता कता अमूल्य छ, उहाँहरूलाई हामी जस्तो युवाहरू रोक्नलाई के गर्नुहुन्छ? धन्यवाद। त्यसपछि हामी अर्को पाली लिनेछौँ, पछाडि हुनुहुन्छ। नमस्कार, सभासद र कार्यकारी अधिकृतज्यू, यो मिडियालाई नमस्कार गर्छु है म। तर मिडियालाई एउटा कुरो म के जानकारी गराउँछु भने, मिडिया पत्रकार बाबु हो, जे बोलिया छ त्यो काम होस्, त्यसलाई काटमाट गरेर चाहिँ नि छाँटकाँट गरेर अन्यथा नहोस्, नम्बर 1 यो। दोस्रो नम्बरमा अब यहाँ पटक पटक बाटो चाहिँ नि अवरोध छ, बाटो बिग्रिया छ। हाम्रो बाबु कार्यकारी अधिकृत कहाँ गइयो जाँदाखेरि हुन्छ उहाँ भन्नुहुन्छ, उहाँदेखि बुढा चाहिँ नि कर्मचारी हुँदैन अरे। अब यो के हो, मुनाडा कर्मचारीले प्रशासन चलाउने कि अब यो नगरपालिका? नगरपालिका काम नगरपालिका भनिएर छ कि गरपालिका भनिए राम्रो हुन्थ्यो कि?
नगरपालिका कसरी भयो यसमा पनि अलिकति कौतूहलको कुरो प्रश्न त धेरै नगरपालिका प्रमुख ज्यूलाई छन् तर म फुयाल ज्यूबाट सुरु गर्न चाहन्छु एकजना सानो बालकलाई पनि देशमा भ्रष्टाचार व्याप्त छ त्यसबाट कसरी मुक्त पाइन सकिन्छ भन्ने कुरा छ म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र कसरी होला उहाँलाई सुनाइदिनुस् म सबभन्दा पहिलो कुरा आजका प्रश्न गर्नेहरू मध्ये पनि सामेल हुनेहरू मध्ये पनि सबभन्दा कम उमेरको नानीले छात्रले प्रश्न गर्नुभएको छ र यो प्रश्नको जे श्रृङ्खला अगाडि बढेको छ त्यो कुरालाई म विशेष सम्मान गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु पहिलो किनभने त्यो खालको संस्कृति निर्माण हामी गरिरहेका छौँ हाम्रो समाजलाई समृद्ध बन्न खोजिरहेका छौँ र त उहाँले नेपाललाई नगरी नहुने अकचुक औषधि पनि प्रदान गर्नुभयो त्यो भनेको भ्रष्टाचार संसार पनि भ्रष्टाचारबाट आक्रान्त छ नेपाल पनि भ्रष्टाचारबाट आक्रान्त छ यसलाई समाधान गर्ने सबभन्दा पहिलो उपाय भनेको चाहिँ जनताको शासन जनतामै लिएर जाने हो जनताको शासन जनतामै लिएर जाने भनेको संविधान बनाउनु त तपाईँले हामीलाई पठाउनु भयो हामीले संविधान बनायौँ तर यो संविधान बनाइसके पछाडि यो संविधानलाई कार्यान्वयन गर्नुपर्ने मुख्य कार्य हो त्यो कार्यान्वयन गर्नको लागि हाम्रो कार्यकारीको सट्टा निर्वाचित भएर तपाईँहरूमध्ये आइपुग्ने हो भने समस्याका बारेमा राखिरहनै पर्दैन थियो निर्वाचितले आफै थाहा पाउनुपर्ने बाध्यता हुन्थ्यो अहिले बद्री दाईले नै प्रश्न गर्नुभएको छ ती प्रश्नहरूमा म अहिले जान चाहन्छु म के भन्न चाहन्छु भने सबभन्दा पहिला बाटो ढेपेर घर कसैले बनाएको छ भने हिजो पो बनायो त अब नगरपालिका भइसकेपछि हामीले 10 मिटरको मापदण्ड हिजो नै राखिसकेपछि 54 पछाडि नै राखिसकेपछि त्यो कार्यान्वयनमा अहिले 10 को सट्टा 11, 12, 13, 14 कति हो कार्यान्वयन नगरपालिकाले गर्नुपर्छ त्यसका लागि नेपाल सरकारले तोकेको छ बजेटतर्फ फेरि अर्को एपिसोडमा जोडाउँला हस् धन्यवाद म यो कार्यकारी अधिकृतजीलाई सुन्न चाहन्छु दबाबमा हामी आज यो सार्वजनिक स्थलमा भेला भएका छौँ र मेरो दायाँ बायाँ तपाईँहरूको जनप्रतिनिधि हुनुहुन्छ मलाई एउटा के मानेमा खुसी लागेको छ भने हामी अलि निरपेक्ष चाहिँ हुनुहुन्न है सापेक्षवाद भएर हामी सवाल जवाफमा उपस्थित हुनुपर्छ जस्तो मलाई लाग्छ किनभने म कानुनी व्यक्ति हुँ तपाईँहरूले समाजलाई हेर्नुहुन्छ मैले कानुनलाई हेर्छु फरक पाटा हाम्रा यिनी हुन् र तपाईँलाई म एउटा के पनि भन्न चाहन्छु भने हाम्रो तत्कालै संविधान जारी भएको छ त्यसमा थुप्रै मौलिक हकहरूमध्ये धारा 48 एउटा मौलिक हक छ नागरिकको कर्तव्य हामी नागरिक कुन कुन अधिकारमा हामी कर्तव्य परायण हुने त अब यो महत्त्वपूर्ण विषय हो त्यसैले हाम्रो नेपालको चाहिँ मूल कानुन संविधानले हामी नागरिकलाई मौलिक हकै अधिकारमा हामीलाई चाहिँ बाँधेको छ त्यत्रो अधिकार दिएको छ वास्तवमा त्यसको त्यो 48 चाहिँ तपाईँको घमा के लेखेको छ भने यो सार्वजनिक सम्पत्तिको सुरक्षा र सम्वर्धन कसले गर्ने जहाँ नागरिकले गर्ने हो तपाईँहरूले पनि गर्ने हो नि त मैले भनिसकेको छु नगरपालिका संयन्त्र मात्रै हो स्वायत्त विकेन्द्रीकरणको आधारले भयो तर त्यसको अपनत्व र अभिभारा सहभागिता र रचनात्मक सहयोग चाहिँ तपाईँले गर्नुपर्छ मलाई जस्तै अब यहाँ भवनका कुराहरू आए नगरपालिका भइसकेपछि यो नगरपालिकामा हिजो कुनै साबी गाविसमा तपाईँको भवन निर्माण आचार संहिता लागू भएका थिए कुनै गाविसमा भएका थिएनन् र बस्ती विकास त भवन निर्माण आचार संहिता यो 72 लागू भइसकेपछि यो कागेश्वरी बनार नगरपालिकाले त्यो 72 फलो गरेको छ कुइकेलज्यू मैले छोटोमा मैले तपाईँले जवाफ दिने तपाईँको अगाडि बसेर एकजना युवाले हामी वैदेशिक रोजगारीमा जान चाहन्नौँ म सामुदायिक वनमा काम गरिराखेको छु म जस्तो युवालाई रोक्नुहोस् भनेर अपिल गरिराख्नु भएको छ यो क्षेत्रका युवाहरूको रोजगारीका विषयमा यहाँहरूको धारणा के छ धन्यवाद सर्वप्रथम त सानो भाइदेखि लिएर हाम्रो युवा साथीदेखि लिएर आदरणीय दाजुले पनि चारजना पाँचजना साथीहरूले यहाँ प्रश्न राख्नुभयो आदरणीय विज्ञहरूले सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु पहिला युवा भाइको कुराहरूको जुन तपाईँहरू पनि कोट्याउनु भयो हाम्रो हामी चाहन्छौँ अहिले हाम्रो देशमा जुन वैदेशिक रोजगारीको आधारमै हाम्रो देशको टिकिरहेको अवस्था छ तपाईँ कल्पना गर्नुहोस् 60 डिग्रीको टेम्परेचरमा गरेर हाम्रो युवाहरू काम गरिरहेको अवस्था छ तिनीहरूलाई नेपालभित्रै हामीले के छ भनेदेखि रोजगारी दिनुपर्छ त्यसका लागि रोजगारी दिनका लागि हामीमा रहेको हिजो शिक्षा नीति हाम्रो अत्यन्त गलत थियो त्यसलाई हामीले सुधार्नुपर्छ शिक्षा नीति के छ भनेदेखि गलत थियो हामीले रोजगारी हाम्रो देशलाई हुने ढङ्गको हाम्रो रोजगारी सिर्जना गर्नु पऱ्यो र त्यस किसिमको मान्छेलाई स्वरोजगार हुनतिर अभिवृत्त गर्नु पऱ्यो त्यस ढङ्गको शिक्षा नीति ल्याउनु पऱ्यो र यो एउटा नगरपालिकाले मात्र नीति ल्याएर हुँदैन हुन त निश्चित रूपमा नगरपालिका पनि स्थानीय सरकार हो त्यसले सीमित युवाहरूलाई ल्याउँछ भने समग्र युवाहरूलाई हाम्रो देशभित्र कसरी आकर्षण गर्ने हाम्रा जडीबुटीहरूदेखि लिएर हाम्रा
जति राज्यका स्रोत साधन छ त्यो स्रोत साधनलाई अधिकतम प्रयोग गर्नका लागि युवाहरूलाई कसरी जागरण गर्ने त्यसतर्फ हाम्रो शिक्षा नीति हुनुपर्छ। शिक्षाले नै सबभन्दा ठुलो विकास गर्छ। 16 नम्बर वडाको एकजना हाम्रो सहभागीले प्रश्न राख्नु भएको थियो कि स्थानीय निकायमा चाहिँ स्थानीय निकायमा या कार्यालयहरूमा 2 बजे 1 बजे कार्यालय बन्द हुन्छन् भन्ने जवाफ यहाँबाट आएन। होइन, यो वास्तवमा उहाँले कसरी बुझ्नुभयो थाहा छैन मलाई। मेरा कार्यालयहरू वास्तवमा 10 बजे 5 बजे नै खुल्छन्, किनभने हाम्रो आचार संहिता, निजामती सेवा ऐनियम लगायत स्थानीय स्वायत्तशासन ऐनियमले भनेकै अवस्था हो। मेरा सचिवहरू पनि यहाँ हुनुहुन्छ अहिले, र तपाईँहरूले पहरेदार गरिदिनुहोस् कुन ओडा चाहिँ कति बजे 2 बजे 3 बजे कहाँ बन्द भयो। यथार्थ मैले भन्छु सापेक्षवाद, हामी निरपेक्ष भएर चाहिँ यहाँ क्वेसन नगरौँ, सापेक्षवाद हौँ कि कुन ओडा कहाँ त्यो मैले पाउँ र के सुविधा पाउनु भन्नु उहाँहरूले, त्यो मलाई चाहिँ यथार्थमा मलाई पाउँ मैले, म त्यो सचिवलाई हामी कारवाही गर्छौँ, त्यो तपाईँले ढुकाएर बस्नु, त्यस्तो छ भने मलाई जानकारी दिनु। हामी अन्तिम एक मिनट नगर प्रमुख यहाँ आएर भन्दै हुनुहुन्छ मेरो वडा कार्यालय प्रमुख भएको छैन, यहाँ उपस्थित भएका सम्पूर्णलाई सोध्नुहोस् तपाईँको वडा कार्यालय 2 बजेसम्म खुल्छ कि खुल्दैन, यहाँ भएको कतिजनाले हात उठाउनुहुन्छ 5 बजेसम्म खोल्छ भनेर, तपाईँ 2 बजे फोन गरेर हेर्नुहोस् तपाईँको वडा कार्यालयमा यार फोन उठ्छ हावा कुरा गर्नुहुन्छ, यतिका यत्रो समाज झुटो बोल्नुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ चाहिँ बस्नुहुन्छ है, म पाउने 5 बजे तपाईँलाई भेट्न जाँदाखेरि तपाईँ हुनुहुन्छ, तपाईँलाई हाम्रो गुनासो छैन, तपाईँलाई मैले नगरपालिकामा पाउने 5 बजे गएर नि भेटेको छु साथीहरूले त्यस्तो गर्नुभएको छ भने वडा सचिव साथीहरूलाई म तुरुन्तै बोलाएर मैले हरेक महिनाको 5 गते मेरो चाहिँ सिडे साहबकामा चाहिँ कार्यालय प्रमुख मिटिङ हुन्छ, 7 गते नगरमा मेरो चाहिँ कर्मचारीको मिटिङ हुन्छ, म उहाँहरूलाई बोलाएर यसबारेमा सचेत रहन, अलिक शालीन हुन, अलिक सदाचारी बनिन, नियमित बनिन, अनुशासित बनिन उहाँहरूलाई हार्दिक अनुरोध गर्छु। हामीसँग समय कम छ, अब छोटोमा प्रश्न राखिदिनु होला, हात उठाउनुहोस् है। नमस्कार, म ज्ञानबहादुर नरगोटी, म कायेश्वरी मनोहरा नगरपालिका 6 बस्छु। अलि हाम्रो नगर प्रमुखजीसँग पनि मेरो सानो सुझाव पनि अब यो विषयमा अलि गहन भएर पनि बुझ्दाखेरि राम्रो होला। हामीले विकासको काम गर्न खोज्छौँ, हामी युवाहरू एक हुन्छौँ, तर विशेष गर रूपमा कस्तो हुन्छ, हामीसँग पुँजी हुँदैन, हामीसँग पैसा छैन है, हामीले काम गर्छौँ भन्दाखेरि पनि काम गर्न नसक्ने अवस्था छ, किनभने नगरपालिका के भन्छ भने पैसा पहिला युज गर त्यसै पैसा लिन आऊ भन्छ, क्या हामीसँग पैसा छैन त हामी कसरी युज गर्छौँ, जस्तै ढुङ्गाको वाल लाउनु पऱ्यो, ढुङ्गा किन्नु पऱ्यो, बालुवा किन्नु पऱ्यो, सिमेन्ट किन्नु पऱ्यो, हामीसँग पैसा छैन, कसैले उधार दिएन, हामी विकास गर्छौँ भनेर चाहिँ 2 चोटि गरेर चाहिँ हामीले योजना पनि राखेको छ जीविसकोमा, त्यसमा हामीले काम गर्न नसके छोडेका छौँ। अब ढुङ्गाको बिल माग्छ फेरि, त्यसमा भ्याट माग्छ फेरि, उसले भ्याट दिँदैन हामीलाई, भने यसमा एकदम गाह्रो पनि छ। हामीले गर्छौँ भन्दाखेरि हामी युवाहरू एकजुट भएर पनि काम गर्न सक्दैन, जस्तै हाम्रो यो बाटोको लागि सफा गर्नलाई सर तपाईँले चाहिँ गाडी उपलब्ध गराइदिनु पऱ्यो भने मैले उहाँले के भन्नुभयो, ड्राइभर छैन, हामीसँग तेल पनि छैन, तपाईँले हाल्नुहोस्, उहाँको जवाफ यो थियो। हस्, धन्यवाद। अरूले छोटोमा प्रश्न राखिदिनु होला है, समय कम भए भएर। नमस्कार, म यसै विद्यालयको अध्ययनरत विद्यार्थी म नवराज पराजुली। म यहाँ विभिन्न कुरा उठ्दाखेरि शिक्षाको विषयमा एउटा पनि कुरा उठेन, जति कुरा उठ्यो बाटोघाटो खानेपानीको कुरा उठ्यो, शिक्षाको कुरा गर्दा नगरपालिका प्रमुखजीलाई म एउटा कुरा प्रश्न सोध्न चाहन्छु। नगरपालिकाका तर्फबाट हामी जस्ता विद्यार्थीहरूलाई शैक्षिक स्तरमा अभिवृद्धिका लागि के कस्ता कार्यक्रम भएका छन् त? हस् हस्, धन्यवाद। बाँकी जवाब म उहाँहरूबाट चाहन्छु, अन्त्यमा छौँ, समय पनि कम छ, छोटोमा दिनुहोला। यो नयाँ संविधानको कार्यान्वयनमा जोड दिनुपर्छ, निर्माण विकास जनता नै देवता हुन्, केन्द्र मिलाएर अगाडि बढायो भने सम्भव छ। मैले एउटा मात्र युवाहरूको प्रश्नमा दिएन छु, 29 फोटोग्राफर छोरी मान्छेहरू फोटोग्राफरहरू तयार हुनुभएको छ, अहिले भर्खरै फोटो खिच्ने पनि त्यो प्रणालीकै एकजना दिदी पनि हुनुहुन्छ, तपाईँहरू बुझ्नुहोस्। त्यसैले युवाहरू चाहिँ आग्रह गर्न चाहन्छु, तपाईँहरू जस्तै युवा म पनि हो, हामी सबैले श्रमलाई सम्मान गर्ने संस्कृति निर्माणमा राज्यलाई लगाउँछौँ, त्यसो भएपछि छोरा र छोरी बराबरी हुन्छन्, गाउँ र सहर सुविधाले बराबरी हुन्छन्। हिलो छ, तपाईँहरूले भने हिलो हो, यो हिलो हटाउनको लागि 24,99,00,000 टेन्डर हिजो मात्रै स्वीकृत भएको छ, कायेश्वरी चक्रपथको पनि, जगडोलदेखि भित्ताभित्ताको लागि पनि स्वीकृत भएको छ। अर्को अवयव निर्माणको काम हामी सँगै लागौँ, र अन्तमा शारीरिक श्रम र मानसिक श्रम बराबरी खानु, त्यो बाटाघाटाहरू जुन छन् यी सबै चिजमा चाहिँ के छ भनेदेखि राजनीतिकरण गरेर होइन, यसलाई के छ भनेदेखि हामी एक एकवटा पार्टीको झन्डा लिएर एक एकवटा पार्टीको विचारधारा बोकेर हामी अगाडि बढेका छौँ र त्यो ढङ्गबाट भोट माग्न जान्छौँ, तर निर्वाचित भइसकेपछि हाम्रो सबैको दायित्व रहन्छ, हामी सबैका प्रतिनिधि हौँ, त्यसले सबैको प्रतिनिधि भएर हामीले काम गर्नुपर्छ, र त्यसमा हामीले आग्रहपूर्वक र कसैप्रति पनि राख्नु हुँदैन, र त्यही ढङ्गबाट काम आजका दिनसम्म नै गरेको छु र भोलिको दिनमा पनि गरिरहने प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद। आज धेरै सवाल र सुझावहरू नगरपालिकाप्रति केन्द्रित छन्,
यसको लागि म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। म तपाईँलाई के भन्न चाहन्छु भने नेपालमा संविधान 7 संविधान भर्खरै लागू भइसकेको अवस्था छ। यतिखेरको नगरपालिका भनेको वास्तवमा विकेन्द्रित कार्यप्रणाली अनुसार स्वायत्त भएको अधिकारसँग अन्तर्निहित छ। अब संविधान पूर्ण रूपमा लागू भइसकेपछि तपाईँ यो नगर यी स्थानीय निकायहरू पूर्ण स्वायत्त हुन्छन् र तपाईँले नीति बनाउने, ऐन बनाउने, कानुन बनाउने, शिक्षा स्वास्थ्य रोजगारीका सबै क्षेत्रहरू त आफैले चाहिँ अब तय गर्न सक्नुहुन्छ। त्यसपछि पूर्ण तपाईँ चाहिँ अटोनोमस हुनुहुन्छ। यतिखेर हामी पूर्ण अटोनोमस छैनौँ। हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद र म सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिँदै कार्यक्रम स्थानीय विकास आजलाई यहीँ रोक्न चाहन्छौँ। अर्को साता नयाँ स्थानमा यहाँहरूलाई जोड्नेछौँ। नमस्ते।